मैले यो भर्खर युरोकपमा यस्तो मिस्टेकहरू खुब देखिया छ युरोकपमा. अस्ति भर्खर म हेर्दै थिएँ, साह्रै राम्रो पास खेलिराखेको थियो एउटाले, स्लो मोसन चाहिँ बिस्तारो पास फ्याँक्यो, अर्काले बिचबाटै टप्काइदियो. त्यो अलिकति स्पिडमा दिनुपर्थ्यो, कहिले कहिले बढी अगाडि दियो जसले गर्दाखेरि उसले स्पिडले क्याच गर्न सकेन. त्यस्ता थुप्रै कुराहरू भयो. हामीले पनि खेलमा यस्ता कुराहरूलाई आगामी दिनमा अलिक बढी ध्यान दिनुपर्छ, अरूका गेमहरू हेरेर पनि दिनुपर्छ. यी पक्षीहरूलाई खेलमा तपाईँहरूले अभ्यास राम्रै गर्नुभएको छ भन्ने मलाई लाग्छ. अहिले एउटा कुरा उठ्यो, साफ सही बङ्गलादेशले आयोजना गर्ने भनेको नसक्ने हो, नेपालमा गर्ने कि भनेर क्याप्टनले भन्नु, नेपालमा गरे हुन्छ कि भन्नु. म तपाईँहरूलाई सोध्न चाहन्छु, आर यु रेडी टु विन द साफ? यस तपाईँलाई यो सोधिराखेको छ नि, तपाईँहरू खेल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, खेल्न तयार हुनुहुन्छ कि होइन? आर यु रेडी टु विन? यु हेभ टु विन द साफ, देन वी आर रेडी टु अर्गनाइज द गेम. कोचेज आर coach your team and that way yadi sapna huncha that's okay organize hami garna sakchha. pahilo kura tapaiharu ma manavar hunu paryo, tapaiharu ko training desh anusar ko ra hami saath ma first bhaisakeka team ho, second bhaisakeka team ho. हामी पहिले नै सागमा साथमा फर्स्ट भइसक्यो, होइन एकपल्ट फर्स्ट भएको थियो नि त पहिले सागमा चाहिँ जितेको छैन, सागमा चाहिँ जितेको थियौँ हामीले. स्टामिना हुने देश, यस्तो देशमा अलिकति कुद्नु, लगातारको दौड त फुटबलमा गर्नु पर्दैन, एकछिन कुद्नुपर्छ अनि फेरि एकछिन छोड्न पाइन्छ, नकुद्ने समय पनि हुन्छ, फेरि दौड्नुपर्छ, फेरि नकुद्ने समय हुन्छ. सिम्पली दौड्नुपर्छ तर एकै नासको बराबर दौड्नु पर्दैन, किन यो धावन होइन, खेल हो, फुटबल हो. दौड्ने समय, नदौड्ने समय, बिस्तारो दौड्ने समय, फास्ट दौड्ने समय, यसका बेग्लै बेग्लै समयहरू हुन्छन् नि. तपाईँहरूले जित्न तयार छौँ भनेपछि नेपालमा आयोजना मन्त्रीज्यू स्वदेशी सचिवज्यू, नेपालमा साफ गेमको आयोजना गरौँ. नेपालको अलिअलि अब जित्ने, बिस्तारै बिस्तारै जित्ने बानी पर्न थालेको छ नि, यो बानी बढाउनुपर्छ, जित्ने बानी र जित्ने बानी बढाउनका लागि रिसाएर झर्किएर जितिँदैन, संयमले जितिन्छ. टिमको आत्मबल मनोबल भनेको हरेक खेलाडीको मनोबलको जब संयुक्त मनोबल हुन्छ, एकरूपता हुन्छ, तब मनोबल राष्ट्रिय मनोबल हुन्छ, टिमको मनोबल हुन्छ. म तपाईँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु, धेरै शुभकामना भन्न चाहन्छु. अब हामीले त्यति बेला चुनाव पनि पर्दैन, हामी साफ खेल्न सक्छौँ, साफ गेम खेलेर अनि दसैँ मनाउन सक्छौँ. साथ गेम जितेको दसैँ रमाइलो हुन्छ होला.
तपाईँहरूले कबुल चाहिँ पुरा गर्नुपर्छ है यसपल्ट लागिहाल्नुहोस्। फरक हुन्छ त्यो अन्य तरिकाहरू तपाईँहरूलाई थाहा छ। यी सबै अभ्यासबाट अभ्यस्त भएर रहनुहोस्, तपाईँहरू जित्नुहोस्, देशले जित्न पाउँछ। अहिले अब धेरै कुरा नभनौँ, तपाईँहरू अर्को पुरस्कार लिने तयारीमा लाग्नुहोस्।